ल तरकारी यो बोरोकाउली हो। बोरोकाउली पनि भर्खरै भर्खरै अब लाग्न सुरु भइसक्यो। यो यत्रो भइसकेको छ। अनि त्यसपछि अनि तरकारी चाहिँ अब फुलकोपी पनि भइरहेछ। ल हाम्रो यो बन्दा यस्तो भइसकेको छ यहाँ। ऊ यता लागिरहेछ बिचबिचमा। अनि फुलकोपी पनि यो फुल पनि भइसक्यो। फुलकोपी पनि भइसक्यो। ल अब हजुरहरूलाई तरकारी खेती चाहिएछ भने आउनुहोस् है। यो तरकारी चाहिएको छ भने अब यो बन्दा पनि लगभग भइसकेको छ। बोरोकाउली पनि हुँदैछ। फुल पनि राम्रो भइसकेको छ। हेर्नुहोस् त यो तरकारी खेती। हजुरहरूलाई घरमै आउने लाई चाहिँ अलि मिलाएर दिने हो। अब हजुरहरूलाई आवश्यकता छ भने अब साँझ बिहान हामीले तरकारी नभई नहुने हो। अर्ग्यानिक हो। फेरि एउटा पनि विषादी हालेर राखेको छैन। यो हामीले पुरै अर्ग्यानिक हो। हामीले आफैलाई खानलाई अनि अलिकति धेरै भएको बेच्नलाई बनाएको हो। हजुरहरू आउनुहोस्। जसलाई आवश्यकता छ साँझ बिहान भान्सामा तरकारी नभई हुँदैन। त्यसैले आउनुहोस्, मिलाएरै दिन्छौँ।